बस्ने ठाउँमा त्यो झ्याप्पै राखेको चुट्टाएर एकजना आउँदो रहेछ, एउटा फुल टिप्दो रहेछ, अर्को आउँछ, अर्को अब डन्ठाइ मात्र रहेछ। सुरुमा लाउने बित्तिकै टिकटकहरू बनायौँ, त्यहाँ अझै टिकटकमा मात्रै त्यो भिडियोमा त सीमित रह्यो क्या, अहिले छैन। अब जति हालौँ जति खर्च गरिन्छ नि, होइन, गरे अनुसार रह्यो भने त चित्त बुझ्छ नि त मान्छेले। अब खर्च चाहिँ गरेको छु भन्ने भएको छ होइन, देखाउनलाई केही छैन। चार्ज फेरि तपाईँलाई धेरै पनि छैन, एकजना प्रति व्यक्ति तपाईँलाई 30 रुपियाँ हुन्छ, 30 रुपियाँ तिरेर आयो अनि यहाँनिर 500 रुपियाँको फुल चाहिँ पारिदियो भने त त्यो त अनि बिजोग भइगयो नि होइन। गाई जाने म चाहिँ यो भिडियो मार्फत नै के भन्छु भने, म चाहिँ अब तालतलाईमा चाहिँ तालतलाई हाम्रो पर्यटकीय क्षेत्र इटरी पर्यटकीय क्षेत्रभन्दा मैले भिडियो बनाइरहेको छु होइन। अनि तालतलाईमा चाहिँ एउटा मुख्य समस्या चाहिँ मैले के देखेँ भने चाहिँ, यहाँ चाहिँ अब राम्रो पार्क लागि चाहिँ जुन यो अहिले हामी इन्ट्रान्स यो हाम्रो बाटोको यो थियो, त्यहाँ चाहिँ फुलहरू लाउनु भएको थियो, एकदमै राम्रो थियो होइन। अहिले चाहिँ पर्यटक आउनुहुन्छ तर आए पनि उहाँले चाहिँ अलिक नोक्सानी गर्ने काम गरिरहनु भएको छ यहाँनिर। त्यो चाहिँ प्लिज अब सबै हामी नेपाली हामी जहाँ गए पनि यो देशमा जति पनि हाम्रो पर्यटक क्षेत्र सबै हाम्रो होइन, यसरी फुल चुड्ने यसो बिगार गर्ने चाहिँ नगरौँ होला, कहीँ गर होइन, आफ्नो ठाउँ गाउँ जहाँ भए पनि जस्तो भए पनि हाम्रो नेपाल हो होइन। भन्छ नि हामी 100 थुङ्गा फुलको हामी एउटै माला नेपाली भनेर, त्यो चाहिँ हाम्रो यो भनेको हाम्रो गहना हो भनेर चाहिँ हामीलाई एउटा इटरीले घुम्ने ठाउँ हामीले प्रदान गर भनेर हामीले इटरीलाई के दिउँ भनेर त्यो दिन सक्नु पऱ्यो क्या। बिगार गर्ने नराम्रो गर्ने होइन, त्यो बिगार गरेर तपाईँहरूलाई केही हुँदैन। यहाँको अब जति पनि यहाँ यसलाई म्यानेज गर्ने हुन्छ उहाँहरूलाई धेरै अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, फेरि त्यो गाह्रो पर्ने काम नगरिदिनु। म यो भिडियो मार्फत नै सबैलाई म विनम्र अनुरोध गर्छु। अब ताल तले गाइस प्लिज भिजिट 2081 वेलकम आवर इटरी आवर ताल तले। बच्चाहरूको लागि चाहिँ एकदमै तपाईँलाई उपयोगिता हुने चाहिँ तपाईँलाई डाइनोसरको यहाँ पनि रहेको छ। यो माल बैत हरामी हो माल बैत तुमसे ना हो पाएगा, हामी तपाईँ लक्षण बिल्कुल ठिक नै लाग्छ, तुमसे ना हो पाएगा। बालमैत्री पार्क भनिन्छ होइन, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले चितवनमा नदेखि गैँडा यहाँ हेर्नु सक्नुहुन्छ। जहाजहरू यहाँ रहेको छैन, यहाँबाट चाहिँ तपाईँले पानी जहाजबाट चाहिँ राइड गरिदिनुहुन्छ। तपाईँले त्यहाँ पेमेन्ट गरे पछाडि लागेर सक्नुहुन्छ त्यहाँ खतरनाक। तपाईँले यो अनि के हो यो गोरु होइन गैँडा। ए गाइस नमस्कार, सबैजना आरामै हुन्छ होला, म पनि आराम छु, सन्चै छौँ हामी होइन। अनि भान्जा र म त इटरी आएको छौँ भने तपाईँ थाहै छ होला होइन। अब चाहिँ आज चाहिँ तपाईँलाई इटरीको चाहिँ घुम्न परे पाएको पर्ने ठाउँमा चाहिँ तालतलाई पनि परेको गर्छ, अनि भान्जा पनि त्यहाँ जाने रहर गरेको छ र तपाईँहरूलाई पनि केही सहयोग हुन्छ हामी यो भिडियो बनाउँछौँ। अब चाहिँ हामी अनि निस्किन्छौँ, ल भेट्नु बाटोमा। ओके धन्यवाद धन्यवाद। ओके गाइज, अब चाहिँ हाम्रो राइड यहाँबाट सुरु भइसकेको, अहिले चाहिँ हामी छौँ धरान लाइनमा, यहाँबाट अब लाग्ने छ हामी सङ्गीत चोकको बाटो हुँदै ताल तल्लेया। म तपाईँलाई चोकबाट देखाउने छु, ताल त जानको लागि धेरैवटा बाटोबाट जान सकिन्छ, धरानबाट आउँदै हुन्छ भने तर्राबाट छिर्न सकिन्छ, या इटरी हुँदै आउनुहुन्छ भने चाहिँ तपाईँ सङ्गीत चोकबाट गएर तपाईँलाई झ्याड चोक निस्किएर उताबाट जान सकिन्छ होइन। अनि म तपाईँलाई सङ्गीत चोकको बाटोबाट चाहिँ तपाईँलाई म लाने छु ताल तल्लेसम्म, जाउँ अब हामी सँगै सँगै यो स्कुटरको राइडको मजाले त्यही म्या झन्डै ठोक्थ्यो यार। अब चाहिँ हामी लाग्नेछौँ यता हेजौँ यो एरियालाई चाहिँ भनिन्छ सङ्गीत चोक है। यहाँ सङ्गीत चोकमा चाहिँ तपाईँलाई खाद्यान्नदेखि लिएर लुगाको एकदम राम्रो राम्रो होलसेल पसलहरू, जुत्ताको होलसेल पसलहरू चाहिँ यहाँ चाहिँ एकदमै पाउनुहुन्छ। तपाईँले यो लाइनदेखि लिएर यो लाइनमा पुरैमा तपाईँको त्यो जुत्ता चप्पलदेखि सबै कुरा पाउन सक्नुहुन्छ यहाँनिर। अब हामी यहाँबाट अगाडि लाग्नेछौँ, हामी अब यहाँ आउँदा आउँदै है तपाईँलाई इटरीमा आउँदा आउँदै तपाईँलाई एकदम बेस्ट हेयर कटिङ सेलुन तपाईँलाई चाहिन्छ भने चाहिँ नजिकै छ मेरो साथीको न्यु हेन्सन पार्लर भनेर, जुन चाहिँ तपाईँलाई जनकल्याण बहुद्देश्य सरकारी संस्थादेखि चाहिँ छिर्नुपर्ने हुन्छ होइन। हेर्न सकिन्छ बोर्ड यहाँनिर छ, यहाँ बोर्ड रहेको छ, यिनीहरू तपाईँ गएर चाहिँ हेन्सन पार्लरमा हेन्सन हुन सक्नुहुन्छ एकदमै। मेरो साथीको होइन दारी ब्लक हेयरबाट आएको हुनु भने तपाईँले डिस्काउन्ट पनि हुने गर्छ। अब अहिले चाहिँ हामीसँग टाइम छैन, त्यही भएर चाहिँ हामी त्यहाँ ननिस्क्यो अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ हामी चौधरी टोलको पोखरी हुँदै अगाडि बढ्नेछौँ है।
यहाँ त यस्तो भइसकेको छ यार, यहाँ पहिले पोखरी थियो क्या, के छ यहाँ पुरै कम्पाउन्ड घेरिएको रहेछ यार, यहाँ त अर्कै भएछ यार, यहाँ कस्तो दामी पोखरी थियो, अहिले पोखरी गायब भइसकेको छ यहाँबाट। यहाँ फेरि ठुलो कत्रो पोखरी भएछ त यहाँ त, ए बहुत चेन्ज भएछ यतातिर कस्तो भनेको। गाई चाहिँ हामी इटरीको ट्याङ्क खोलाबाट माथि जाने जुन बाटो छ होइन, पानेरी चोक हुँदै त्यो बाटोमा अहिले हामी निस्किसकेको छौँ है। अब यहाँबाट पानी ट्याङ्की, त्यो चाहिँ पानी ट्याङ्की जाने एउटा हुँदै तपाईँलाई तर निस्किने बाटो पनि भन्दा हुन्छ, आफू त निस्किने बाटो भन्दा पनि हुन्छ होइन, अनि आँप गाँसी पनि निस्किने भन्दा घर जाने बाटो भन्दा पनि हुन्छ। यहाँबाट चाहिँ अब पश्चिम लाग्नुपर्छ, बाटोमा माथि गएर चाहिँ तपाईँ पश्चिम लागेपछि चाहिँ तर निस्किने गर्छ बाटोबाट होइन, तर हामी चाहिँ जान्नौँ। अनि हामी चाहिँ अब यहाँको नजिक आइ आउन हालेको छ। अब यो पो माछापुच्चे चोक होइन, माछापुच्चे चोकबाट अलिकति अगाडिपट्टि पूर्व जाने बाटो छ, त्यो बाटोबाट हामी छिर नै जाउँ। माथिबाट जानु पनि सकिन्छ तर त्यो बाटो चाहिँ अलिकति ठिक छैन भनेर चाहिँ हामी यतिबाट जानेछौँ। अब हाम्रो छिर्ने ठाउँ आइसकेको छ यहाँनिर, अब चाहिँ हामी यहाँबाट छिर्दैछौँ। यहाँबाट चाहिँ हामी भेटघाट चोकभन्दा केही तलपट्टि आइपुग्नेछौँ होइन, हो त्यो बाटोबाट तालतिर जाने चाहिँ बौका जाने भनौँ या तालतिर जाने भनौँ, त्यो बाटोबाट हामी जान सकिन्छ। पहिले चाहिँ फलामको पुल थियो, अहिले चाहिँ त्यो पुल हटेर फलाम सिमेन्टको पुल आइसकेको रहेछ भनौँ, या सिमेन्टको फलामको पुल भन्दा सिमेन्ट लगाइसकेको रहेछ होइन, जे भन्दा पनि हुन्छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ, गाइस हेर्न सकिन्छ। अब यो भनेको चाहिँ हाम्रो रेड क्रस चोकनिरको, रेड क्रस चोकनिर यहाँभन्दा पछाडिपट्टि चाहिँ भेड चोक रहेको छ, अब यो चोकलाई चाहिँ रेड क्रस चोक भनिन्छ होइन, यो बाटोबाट पनि हामी अगाडि बढिन्छ। यो बाटो चाहिँ पहिले आजभन्दा लगभग 8-9 वर्ष अगाडि पनि यस्तै थियो र अहिले पनि यस्तै छ बाटोको अवस्था है, के भन्नु अब, यो रेड क्रस चोक भनिन्छ क्या यसलाई। यस्तो बाटो कहिले ठाउँ बन्ने परेछ यार, पहिले पनि यस्तै छ अहिले पनि यस्तै छ, के भन्नु, राम राम राम। म त अहिलेसम्म त दामी बाटो बनिसक्यो होला भनेर सोच्दै थिएँ, लगभग हामीले यहाँको घर बेचिएको भनेको लगभग 7 वर्ष भयो, 7 वर्ष भन्दा पनि अगाडिपट्टि पनि यस्तै थियो अहिले पनि यस्तै छ। अनि यो जुन देखिरहनु भएको घर छ, यो घर चाहिँ विक्रम सिंह सरको हो, मेरो बुवाको साथी हो उहाँ चाहिँ, अनि यो घर हेर त कति राम्रो छ, यो चाहिँ बुवाको साथीको घर हो, यो विक्रम सिंह भनेको चाहिँ हाम्रो सुनसरीको भनौँ मूर्तिकला मूर्ति बनाउने सरको चाहिँ घर हो यो। हामी यहाँबाट अगाडि बढ्छौँ गाइस है, त्यो पिचलाई अब नछोडिकन, अब पिच त पुरै पिच छैन होला, काहीँ ग्राभेल पाटो पनि देखियो होइन, हजुर त्यो कहीँ जाँडो पारिपट्टि यहाँबाट देख्दैरहेको यार, कहीँ म तपाईँहरू एउटा भिडियो एउटा उयो देखाइ नै दिन्छु है, उता त रेकर्ड लाने यसलाई साइड गराउँ कि न, अब म तपाईँहरूलाई यहाँबाट देखाइदिन्छु, अब क्यामराबाट जुम त हुँदैन है, खोयो के हो यो, त्यो परको देख्नुभयो सिधा सिधा खालको, त्यो चाहिँ अब विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति राखेको हाम्रो वृन्दावन भन्ने भनिन्छ, जुन चाहिँ हाम्रो मोरङ सुन्दर हरि चाहिँ पर्ने गर्छ होइन, अब हामी त्यहाँ त जाँदिनौँ आज, यहाँबाट त नजिकै छ होइन, अलिकति माथिबाट चाहिँ झुलुङ्गे पुल पार गरेपछि त्यहाँ पुगिने गर्छ, तर हामी त्यहाँ जाँदिनौँ, यहाँबाट दर्शन गर्छु कि भगवान् गरेर मेरो भिडियो हेर्ने सम्पूर्ण मेरो युट्युब फ्यामिलीको चाहिँ रक्षा गर्नुहोस्, राम्रो होस् है त गाई, अब चाहिँ हामी यहाँबाट लाग्छौँ। तिमी अस्ति गएको थियौ नि नानी त्यहाँ हो, जानुपर्छ ए अँ
हो त यहाँको बाटो चाहिँ कहिल्यै परिवर्तन भएन गाइस. अब यो बाटोको चाहिँ हामीले बाटो नछोडिकन हिँड्नुपर्ने गर्छ होइन. अनि हामी जाँदैछौँ. यो चाहिँ पहिले जस्तो थियो आज यो सात लगभग 7 वर्ष 10 वर्षमा पनि यस्तै नै रहेछ. केही फरक नभएको जहाँ जहाँ ग्राभेल त्यो बिग्रेको बाटो छ त्यो बाटो बनिएको थिएन. गाइजल चाहिँ हामी बोका झोडाको मेन चोक आइसकेको छौँ है. दिस इज बोका झोडाको मेन चोक. अहिले के चोक भन्ने थाहा छैन तर हामीले चाहिँ अब बोका झोडा मेन चोक भनिन्छ. तपाईँले यहाँ चाहिँ बोडान दिन सक्नुहुन्छ. यहाँ चाहिँ अब पुरानो चोक भनेर भन्दा अब यहाँबाट तालतला भनेको 400 मिटरको दुरीमा रहेको छ होइन. यहाँ धेरै डिफ्रेन्ट भइसक्यो क्या पहिले र अहिले. म यहाँ नआएको धेरै समय भइसकेको छ. अब 2000 जब 7-8 वर्ष अगाडि म तालतला आएको थिएँ होइन. अनि अहिले आउँदैछु क्या धेरै डिफ्रेन्ट भइसकेको रहेछ तालतले. यहाँको घरहरू धेरै भइसकेको रहेछ तर रोडको हालत त्यही रहेछ है त. अब चाहिँ गाइस तालतले अब नियर नियर छ 400 मिटर भनेको यहाँबाट धेरै टाढा पनि होइन है. पहिले त हामी आइरहेको थियौँ अहिले धेरै चेन्ज भएको छ तालतले. अनि तपाईँहरूको लागि पनि केही सजिलो होस् भनेर अनि तपाईँहरूले घुम्न टाढाबाट आउँदै हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ कस्तो तालतले भन्नको लागि चाहिँ हामी यहाँको देखाउनेछौँ. अहिले भित्र छ त पार्किङ. ओके गाइस जल चाहिँ हाम्रो इन्ट्रान्स भइसकेको छ हाम्रो तालतलैयामा है. हाम्रो राम्रो ब्युटिफुल तालतलैयामा हामी इन्ट्री भइसकेको छ. झरना है. अब सबभन्दा सुरुमा अब हामीले चाहिँ गाडीको पार्किङ गरेको यहाँ शुल्क तिर्नुपर्ने हुन्छ. अनि इन्ट्री शुल्क तिर्नुपर्ने हुन्छ त्यो तिर्नेछौँ. अनि सबैभन्दा सुरुमा त म तपाईँहरूलाई यहाँबाट देखाउनेछु के शुल्क कति शुल्क छ भनेर होइन. अब यहाँ हेर्न सक्नुहुन्छ दालतर विकास संशोधन समिति भनेर प्रवेश शुल्क भनेर 30 रुपियाँ रहेको छ यहाँको. अनि चिल्ड्रेन पार्कको चाहिँ 50 रुपियाँ प्रति व्यक्ति. मोटरसाइकल पार्किङ चाहिँ रहेको छ 20 रुपियाँ होइन. अटो सफारीको 30 रुपियाँ रहेको छ. बसहरूको चाहिँ 100 रुपियाँ लागि रहनेछ यहाँको. अनि पाइडल बोटिङ गर्न चाहनुहुन्छ यहाँबाट भने चाहिँ 200 रुपियाँ रहेको छ. मोटर बोट गर्न चाहनुहुन्छ भने 150 प्रति व्यक्तिमा आउनेछ. जल परीक्षामा रिक्सा चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ 100 रुपियाँ प्रति व्यक्ति हुनेछ. पार्किङ कार भ्यानको चाहिँ 50 रहेको छ. घोडा सफारी चाहनुहुन्छ भने 100 रुपियाँ चाहिँ तपाईँले राइड गर्न चाहनु सक्नुहुन्छ होइन. अनि ट्री हाउस प्रवेश गर्न चाहिँ 30 रुपियाँ लाग्ने रहेछ. अनि ड्राई पिकनिकको लागि चाहिँ तपाईँहरू 200 पे गर्नुपर्छ. प्रति व्यक्ति चाहिँ 30 रहेछ. अनि पिकनिक कटेजको भित्रपट्टिको लागि चाहिँ 850 रुपियाँ दिनुपर्ने छ. प्रति व्यक्ति 30 रुपियाँ लाग्ने रहेछ. अनि त्यही माथि पिकनिक चौरीमा गर्न चाहनुहुन्छ भने 500 मा चाहिँ तपाईँको हुने रहेछ. प्रति व्यक्ति 30 लाग्ने रहेछ. पिकनिक चौर बाहिरपट्टि गर्नुहुन्छ भने 350 हुने रहेछ यहाँनिर. अनि सेमिनार हल भाडामा लिन चाहनुहुन्छ भने 1500 चाहिँ तपाईँहरूले पाउनुहुन्छ. त्यो पनि उपभोक्ता समिति आउँदाखेरि 50% छुटमा पाउन सक्नुहुन्छ होइन. अनि सेमिनार हल भाडामा प्रतिदिनको लिन चाहनुहुन्छ 3000 पाउनुहुन्छ. यहाँनिर फोटोसुट लिन गर्न चाहनुहुन्छ भने चाहिँ भित्र नै 1000 पाउनुहुन्छ प्रति व्यक्ति 30 रुपियाँको दरले. म्युजिक भिडियो सुटिङ गर्न चाहनुहुन्छ भने 2000 तपाईँहरू चाहिँ आफ्नो म्युजिक भिडियो सुटिङ गर्न सक्नुहुन्छ. अनि चलचित्र भिडियो सुटिङको लागि चाहिँ 5000 प्रति दिनको दरले चाहिँ तपाईँहरूले यहाँबाट सेवा लिन सक्नुहुन्छ हाम्रो तालतलैयामा चाहिँ. अब हामी पनि अब टिकट काट्नै पर्छ होइन. किनभने आफ्नो ठाउँमा के गर्नको लागि हामीले पनि तिर्नुपर्छ सर. हामी कतिले दिनु पऱ्यो होला? हामी 2 जना अनि स्कुटर पार्किङ गाडी नम्बर के गाडी गाडी नम्बर हेरेर आऊ त म त बिर्सिहाल्छु. हजुर पहिले कार्ड बनाएको भए त पैसा परेन थियो. अब प्रीतिमा आन्टीहरू हुनुहुन्छ नि समितिमा उहाँहरू एकदम मजाले चिन्नुहुन्छ मलाई चाहिँ. तर त्यो भनेर भएन नि त होइन. हामीले पनि त के सहयोग गर्नु पऱ्यो नि. बल्ल बल्ल आइन्छ. अब यो हामी यहीँको लोकल भनेर मात्र पनि भएन होइन. त्यही भएर 9597 ओके. अब यहाँबाट चाहिँ लेट्स रेडी. यस रेडी. यो चाहिँ गाडी हराउनु भएन. तपाईँ गाडी पार्किङ गर्नुहुन्छ तपाईँले चाहिँ पछि जाँदाखेरि यो चाहिँ तपाईँसँग हुनुपर्छ होइन.
ओके गाइज, अब यहाँबाट चाहिँ अब हाम्रो तालदरियाको भिडियो सुरु हुन्छ। के छ कसो छैन म तपाईँलाई देखाउनेछु र तपाईँलाई हेल्प हुनेछु कि हाम्रो तालदरियामा के छ कसो छ भन्दा। है गाइज, गाइज यतिखेर चाहिँ म इटरीको एकदमै मनोरम दृश्य भएको एकदम प्राकृतिक स्रोत र साधनले धनी पूर्ण हाम्रो तालतलामा म हाम्रो इन्ट्री भइसकेको छ र हाम्रो तालतला कस्तो छ भने तपाईँलाई देखाउनेछु। अनि तालतलामा सबैभन्दा मान्छेलाई इम्पोर्टेन्स भनेको चाहिँ बाथरुमको होइन, यहाँ चाहिँ एक बाथरुमहरूको पनि एकदमै धेरै फेसिलिटिज भएको रहेछ। अब यहाँको इन्ट्री गेट हेर्न सक्छ, अब जुन गेटबाट हामी छिरे पछाडि अब सेकेन्ड भनेको यो रहनेछ, यति A1 छ है। आओ मेरो पछाडि, बच्चाहरूको लागि चाहिँ एकदमै तपाईँलाई उपयोगिता हुने चाहिँ तपाईँलाई डाइनोसरको यहाँ पनि रहेको छ, अरू यस्तो विभिन्न किसिमको यहाँनिर मूर्तिहरू रहेको छ, त्यो तपाईँलाई म देखाउने नै छु होइन। भन्छ तिमीलाई कस्तो लाग्यो यो डाइनोसर? बब्बाल फोटो खिच्दैनौ, जाऊ न त्यहाँ म खिचिदिन्छु त। गाइज अब भान्जाको चाहिँ म भूमिमा फोटो खिच्दिने छु है, एउटा वेटला भान्जा पाने शर्मा है त। ओके ओके ल, चस्मा चस्मा लगाएर ल भान्जाले, चस्मा लगाएर चाहिँ खिच्ने अरे छिटो। ओके ल आऊ त, मेरो पनि खिच्दियो त मामाको नि, यो पक्रेर मामालाई देखायो अरे पुरै निकाल्नको लागि। थ्री टू वान थ्याङ्क यू भान्जा, थ्याङ्क यू, वेलकम। गाइज अहिले चाहिँ हाम्रो घुमघाम एकदमै चलिरहेको छ होइन, भान्जाको मैले फोटो खिचिसकेँ किनभने कुनै ठाउँ गए पछाडि फोटो नखिचिकन हुँदैन र हाम्रो तालतलाको चाहिँ एकदम मस्ट तपाईँले फोटो खिच्नु पर्ने ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ। ढ्यान्टाडान दिस इज तालतलैया, यो चाहिँ तालतलाको मेन खिच्नै पर्ने ठाउँ हो। दिस इज आवर तालतलैया गाइज, प्लिज भिजिट 2081 वेलकम आवर इटरी आवर तालतलैया। टिकट काट्नुपर्छ नि गेजा, यो माल बैठा हरामी हो बेटा। यसरी बालमैत्री पार्क भनिन्छ होइन, यो पार्क चाहिँ अब उता गएको छ, त्यहाँ पिङहरू छ होइन, यहाँ हेर्नु पर्दा हेर्नु सक्नुहुन्छ तपाईँले, चितवन नदेखि गएर यहाँ हेर्नु सक्नुहुन्छ। तर यो चाहिँ डुप्लिकेट ओरिजिनल होइन होइन, जिराफ पनि रहेको छ घाँस साथै जिराफ ल्याएर। तालतलामा धेरै प्रगति भएको रहेछ गाइज, अहिले पहिले र अहिलेमा होइन, एकदमै हामी अब यहाँ यो देखाउँ न। हामीले जुन त्यो अगाडिपट्टि हेरेको थियौँ टिकट काउन्टरमा चाहिँ पानी जहाजमा जानको चढ्नको लागि राइड गर्नको लागि चाहिँ त्यो चाहिँ जहाजहरू यहाँ रहेको छैन, यहाँबाट चाहिँ तपाईँले पानी जहाजबाट चाहिँ राइड गरिदिनुहुन्छ तपाईँले त्यहाँ पेमेन्ट गरे पछाडि होइन। एकदमै ठुलो स्पेसमा रहेको छ, यो चाहिँ प्राकृतिक आफै उत्पत्ति भएको यो हो होइन, यो आफै बनाएको पनि होइन, यो चाहिँ आफै नै बनेको क्या, यो चाहिँ एकदमै सोलिड रहेको छ गाइज। शान्त वातावरण चाहिने, शान्त चाहिने मान्छेको लागि चाहिँ हाम्रो तालतला चाहिँ एकदमै उपयोगी हुनेछ होइन। अनि त्यो ड्राइड गर्दाखेरि चाहिँ तपाईँलाई सेफ्टीको लागि चाहिँ यहाँ तपाईँलाई सेफ्टी ज्याकेट पनि रहेको रहेछ, किनभने कहिले काहीँ केही समस्या आइपऱ्यो भने चाहिँ उद्धार गर्नको लागि, पानी नडुड्नको लागि होइन। बस्ने ठाउँहरू पनि यसो पार्कहरू भयो, यो एकदमै बनेको छ, भित्रभित्र तपाईँलाई पिकनिक खाने ठाउँहरू पनि रहेको छ। यहाँ पहिला दोकान थियो, यहाँ चाहिँ अहिले रहने रहेछ सायद, छैन कि यहाँ अहिले बन्द भएको छ। अब यहाँ चाहिँ चिम्पान्जी पनि यहाँ रहेको छ होइन, अनि हेर्न सकिन्छ यहाँ चाहिँ के रहेछ भनेर चाहिँ म तपाईँलाई यहाँनिर देखाउनेछु। म भित्र इन्ट्री चाहिँ गर्दिनँ होइन, म तपाईँलाई यहीँबाट देखाउनेछु। अब हेर्नु पर्ने सक्नुहुन्छ त्यहाँ चाहिँ चिल्ड्रेन पार्क चिडियाको घरभित्र के रहेको छ, बाघ हेर्न सक्नुहुन्छ त्यहाँ खतरनाक। तपाईँले यो अनि के हो, यो गोरु होइन गैँडा, गैँडा रहेको छ, यहाँ जिराफ रहेको छ, यो कङ्गा रहेको छ, यो कछुवा रहेको छ, गोही रहेको छ, हात्ती रहेको छ, वन मान्छे रहेको छ, पिङ रहेको छ,
होइन पिङ त यो हो नि त, त्यो त यो हो, यो त हल प्राइस छ होइन। अनि यहाँ तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि यो चाहिँ ओरिजिनल गाइस, यहाँ भन्ने चाहिँ यहाँ ओरिजिनल लग्यो चाहिँ होइन, त्यो ओरिजिनल यहाँ रहेको छ। अनि त्यसपछि तपाईँलाई चाहिँ अब यहाँ देखाउने छु प्रवेश शुल्क कति के छ भनेर, अघि पनि देखाएको थिएँ पार्किङहरूको सबै त्यही हो होइन, यत्रो एक्सुडेट त्यहाँ। अनि ताल त प्रवेश गर्दाखेरि यो परिचय पत्र लिएर मात्र प्रवेश गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ अब तपाईँले जुन कलपट प्रवेश गरेमा पाएमा 500, तपाईँले यदि यहाँको शुल्क त्रिकोणभित्र छिर्यो भने तपाईँलाई फाइन हुन्छ भनेर यहाँ दिएको रहेछ, एकदम राम्रो कुरा हो। अनि यहाँ इन्ट्री गरेको चाहिँ कति लिनुहुन्छ? 50 रुपियाँ इन्ट्री लिनुहुन्छ है? ल धन्यवाद है। तपाईँहरू चाहिँ यहाँ घुम्न आएर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ चिल्ड्रेन पार्कमा घुमाउन चाहनुहुन्छ भने पर व्यक्ति चाहिँ 50 रुपियाँ तिरेर तपाईँले जान सक्नुहुन्छ। हामी त गइरहेको पहिले पनि गएको, त्यही भएर चाहिँ भित्र इन्ट्री नगरेको मैले। अब यहाँबाट वन्डरफुल प्लेस, अब नेचुरल यस्तो एभन ब्युटिफुल प्लेस चाहिँ यहाँ, अब यो यसलाई भनिन्छ है, यहाँ चाहिँ एकदमै टिकटकहरू सर्ट्स भिडियो सर्ट्सहरू पनि एकदमै खिच्ने चाहिँ यहाँ हो क्या। अहिले अलिक चाहिँ फुलहरू पनि अलिक कम्ती भइसकेको थियो, न त एकदमै ब्युटिफुल ब्युटिफुल देखिन्छ क्या यहाँनिर भिडियोमा चाहिँ, एकदमै सुपर रहेको यहाँनिर। गाई यो चाहिँ तालतलेको अर्को सुन्दर पोखरी भनौँ, या तपाईँलाई प्राकृतिक सौन्दर्यले भरिएको हाम्रो तालतलेको पोखरीको अर्कोमा चाहिँ यो पनि पर्छ होइन। यो चाहिँ यो पनि पोखरी खनेर आफै मान्छेले उत्पत्ति गरेको, यो आफै उत्पत्ति भएको पनि मानिन्छ होइन। एकदम वन्डरफुल दिन सकिन्छ, म तपाईँलाई भिडियो मार्फतै देखाउन चाहन्छु, एकदमै एवन रहेको छ। पोल चाहिँ यहाँ पनि तपाईँलाई सिपहरूमा बोटिङहरूमा चाहिँ तपाईँले यहाँ पनि हुन्थ्यो, तर अहिले चाहिँ समथिङ लाग्छ त्यहाँ मात्र हुन्छ, यहाँ हुँदैन जस्तो लाग्यो मलाई बोटिङ नदेखेर चाहिँ। एकदमै वन्डरफुल रहेको छ यहाँ चाहिँ, एउटा यहाँ आउन अब गाई चाहिँ हिरालतलेको सानो फाउन्टेन पनि यहाँ निर्माण भएको रहेछ होइन। अब म तपाईँ गाई अब यो स्टोनको यो कला हेर्न सक्नुहुन्छ तपाईँले यहाँ होइन, त्यो चाहिँ एकदमै अद्भुत एकदमै हेर्न लायकको चाहिँ यस्तो धेरै छ। मूर्तिकला थाहा पाउने मान्छेको लागि चाहिँ त्यो एकदमै राम्रो एकदमै छ, हेर्न सक्नुहुन्छ यहाँ धेरै नै यस्तो मूर्तिहरू पनि रहेको छ होइन। एकदमै हो नि वन्डरफुल। ओके गाइज, यतिखेर चाहिँ हामी तालतलेको चाहिँ ट्री हाउसमा आइसकेको छौँ। अब जुन तपाईँलाई मैले अघि जुन पालिकामा देखाएको त्यसको चाहिँ ट्री हाउस भनेको चाहिँ यो हो होइन। अब यहाँ सुकतिर चाहिँ यहाँमा चढ्न सक्नुहुन्छ, यो पनि यो तालतलेमा चाहिँ आए पछाडि चाहिँ चढ्नै पर्नेमा चाहिँ एउटा पनि यो पनि पर्छ होइन। एकदमै राम्रो रहेछ, ग्रुपमा टट्ट भएर फलाम्लो बनाएको रहेछ, एकदमै राम्रो देखिन्छ होइन। वाह, भन्छ तिमीलाई तिमीलाई कस्तो लागिरहेछ तालतले? दामी लागिरहेछ, एकदम वन्डरफुल। गाइजन घुम्नको लागि चाहिँ होइन तपाईँलाई एकदमै हेडेक भइरहेको छ, तपाईँलाई तनावपूर्ण भइरहेको छ भने तपाईँले आफूलाई शान्ति हुनको लागि तपाईँ एक्लै आएर पनि यहाँ बस्न सक्नुहुन्छ होइन। यहाँ तपाईँलाई प्रकृतिमा रमाउन प्रकृतिको आवाजलाई आफूले महसुस गर्नको लागि चाहिँ तपाईँ आउन सक्नुहुन्छ, एकदमै A1 रहेको छ यो चाहिँ हाम्रो तालतले। यहाँ पिकनिकको लागि त बेस्ट भइहाल्यो होइन, यहाँ धेरै नेपालबाट होस् या नेपाल बाहिरबाट पनि धेरै पिकनिकमा यहाँ आउने गर्नुहुन्छ। यहाँ चाहिँ एकदमै तपाईँलाई सस्तो दरमा चाहिँ पहिलेको रेट र अहिलेको रेटमा चाहिँ खासै डिफ्रेन्ट रहने रहेछ होइन, पहिले जे थियो अहिले पनि त्यस्तै रहेछ, एकदमै धेरै आउनुहुन्छ। अनि हामी चाहिँ धेरै भएको थियो तपाईँलाई यो जुन ढुङ्गामा यो कला चाहिँ म देखाउन ल्याएको छु यहाँनिर, यो कलाहरू हेर्न जरुरी छ किनभने यो दिन प्रतिदिन यस्तो कुराहरू चाहिँ हराउँदै गइरहेको छ होइन। अनि सबैलाई अनि त्यही भएर चाहिँ म देखाउँदै फेरि भान्जालाई
तिमीलाई भन्छ कस्तो लागिरहेको छ अन्त यो मूर्तिकला एकदम ब्युटिफुल लागिरहेछ नि. यो चाहिँ यतिमा यहाँ र 2016 बनेको यो नेपालको कि अरू कन्ट्रीको होइन नेपालमा गयो 2016 इङ्ग्लिस हियर तिम्रो हटमा धेरै राम्रो राम्रो छ क्या यस्तोहरू यहाँ देखाइदिन्छु पुरै मिस्टर गङ्गा अब म तिमीलाई त्यहाँनिर खिचिदिन्छु. यहाँ चाहिँ हार्ट रहेको छ एकदम ब्युटिफुल. मेरो मुटुकोलाई चोर भने यहाँ रहेछ एकदम राम्रो. म भान्छ क्या फोटो एकपल्ट क्लिक गरिदिन्छु होइन. गाइज हेर्नु सक्नुहुन्छ यो अर्को पोखरी हो अनि यहाँ पनि यसरी यो बोटिङहरू यसरी छ होइन. यहाँ तपाईँले बोटिङ गर्न चाहिँ सक्नुहुन्छ. बोटिङ लागि चाहिँ एकदमै शान्त वातावरणमा यहाँ चाहिँ यहाँ हालत यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ वाटर रिक्सा होला. दिस चाहिँ वाटर रिक्सा गाइस. यहीले हामी स्कुटर फोटो यसले जाने घर. अनि गाइज हाम्रो ताल त ल्याएको चाहिँ फ्री जिम रहेछ यहाँनिर होइन. हेर्न सक्नुहुन्छ फ्री जिमको पनि व्यवस्था रहेछ. तिमी गर्छौ ल ल ल ब्याग पनि मलाई दिन्छन अरे. भान्जाले जिम गर्दैन म चाहिँ भान्जाको जिमको ल गाइज ल यसमा हो यो घर देखाइदेऊ. त्यो गरिसकेँ अब यो त्यो चाहिँ कसरी गर्ने रहेछ हो वा हो तिमीलाई सबै आउँदो रहेछ त ए हो र ल यो घर देखाइदेऊ. खुट्टा अगाडि पछाडि गरेर बिस्तारी अहिले एकपल्ट घरमा देखाइदिने हो. ओके ल भयो. अब यसपछि पाली आयो यसको यो कहाँ हिँडेको थिएँ यहाँ बाँकी नै छ त्यो चाहिँ के हो कसरी गर्ने यो बुझ के हो यसले तिम्रो पिछुबाट बढाउने काम गर्छ. यसले चाहिँ अब आई डोन्ट नो यसले के यो के गर्ने यो के गर्न सिकाउने उयो चाहिँ आई डोन्ट नो होइन. ला अर्कोमा यहाँनिर यस यो भनेको तिम्रो लागि चाहिँ एकदम प्रभाव पार्यो है त तिम्रो पेटहरू नै जस्तो म मेरो लागि चाहिँ यो चाहिँ एकदम उपयोगी हुने हो भान्जा. तिमीलाई कस्तो महसुस भइरहेको छ भान्जा मजा ल अर्को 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 ल अब नेक्स्ट रहेको छ यो यसमा चाहिँ के गर्ने हो अर्को बजाउन अर्को बजाउन न यतापट्टि पनि छ नि त ए वन्डरफुल. ल अब नेक्स्ट नेक्स्ट अब यहाँ चाहिँ के गर्ने हो होइन घुमाउने हो घुमाउने फन पनि घुमाउने गाडी घुमाए जस्तै है होइन त्यहाँ घुम्ने होइन यसरी घुमाउने होला सायद आई डोन्ट नो के हो यहाँ कति बिग्रेको रहेछ जस्तो लाग्छ र यो चाहिँ अब उयो गर्ने हो सेटअप गर्ने सेटअप गर्ने हो यो पर्दैन खुट्टा उयो अड्काउनु पर्छ नि उयो छ नि उयो उयो खुट्टा अड्काउनु पर्छ अनि छुत्ने हो तिमी गुला गुला गर्दा तिमीलाई च्यालेन्जै भयो त्यसरी होइन हो हो त्यसरी हो खुट्टा अड्काउ हो खुट्टा अड्काउ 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 न अलो गर ओए कहाँ हात हात माथि कहाँ टाउको लगेर भान्जा सकेन अब यो त्यो घुमाउने हातले फन पनि त्यसरी होइन हातले घुमाइरहनु पर्छ त्यो पक्रेर हो बिस्तारै त्यसरी घुमाउने होइन अहिले हात त चोडिएर
पर पुग नि अनि स्लोली हो दुइटा हात दुइटा एउटा हातले उता अर्को हात उता हो बिस्तारै नि चोट लाग्छ त्यसले हो ल भयो अब यो नेक्स्ट ल ल यो चाहिँ लास्ट रहेको छ यहाँ ताल तलेको एक्सर्साइज कोही के हो म त लड्दा लड्न हाले जस्तो लागिरहेको थियो के दुईजना गर्ने हो भए दुईजनाले तिमी बस्यो भने त तिमीले त मलाई तान्न सकेको सक्यो गाइजन तपाईँहरूको चाहिँ अब योबाट के बुझ्यो भने तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ मोटो मोटो हुनुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ एक्सर्साइज गर्दै गफ गर्दै तपाईँहरू अब टाइम पास गर्न सक्नुहुन्छ होइन अब इन्ट्री फिस त तिसीमा त राख्छ टेन्सनै भएन आउनु होला बस्दै अब आनन्दले कुन कुन गर्ने अब एकपल्ट बोयफ्रेन्ड एकपल्ट गर्लफ्रेन्ड बस्छ चट्ट गरेर चाहिँ एक्सर्साइजहरू तपाईँले मजाले गर्न सक्नुहुन्छ यहाँनिर एकदमै आउटस्ट्यान्डिङ एकदमै राम्रो ठाउँ भएको छ रहेको छ हाम्रो तालतल यहाँ यो रुख सही हो क्या के गर्यो पो यो धुप्पी के प्लाम भनेको फलाम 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 मलाई खै अब यो यस्तै धुप्पी सल यसो धुप्पी धुप्पीहरू यस्तै के होला के होला गाई चाहिँ कमेन्टमा खुवाउनु होला है त के भनेर लास्टै घुम्यो लास्टै मजा आयो है लास्टै रमाइलो गर्मी त मजाले आयो यस मजा र गर्मी हो नि जम्प डन्ट जम्प माछा हो माछा हो कालो हो त उयो उयो कालो होइन होइन मार माछा मार मिल्दैन के भन माछाको त्यहाँ टिकट काउन्टरमा टिकटको उयो लिएको छैन कहाँबाट हजुरआमाहरू पुरा पिङ खेल्दै हुन्छ त्यहाँनिर हजुरआमाहरू एकदमै पिङ खेल्दै हुनुहुन्छ मजाले भित्रपट्टि उमेर भनेको एउटा पोइन्ट हो क्या जब रहर लाग्छ नि तब उमेरले कहिले छेक्दैन मन हुनुपर्छ भित्रबाट जे पनि गर्न सकिन्छ उमेरले केही छेक्दैन क्या गाइन्छ होइन त भन्छ चराहरू गर्थे वन्डरफुल यो चाहिँ हेर न यहाँलाई कस्तो लाली गुराँस जस्तो देखेको नि लाली गुराँस त होइन नि त यो कहाँ नि त्यहाँ पानी जाँदा चढ्ने ठाउँ होला हेरौँ न गएर के भयो त तिमीलाई देखि नै हाल्छु नि कहाँ कहाँ भनेको तिमीले पानी जहाजमा चढ्ने ठाउँ त्यहाँबाट चढ्ने ठाउँ रहेछ त्यो पानी जहाजमा चढेर हात तल राख्यो भने त माछाहरूले माछा त यहाँ धेरै छन् कि के हो नि माछा हो त त्यो चाहिँ यहाँ चाहिँ के बन्दै रहेछ कहीँ त्यस्तो हुन्छ हौ त्यत्रो सानो दामी नि हेर्दाखेरि हरिण हरिणको घर हरिण बस्ने ठाउँले के हुन्छ हरिणको घर ए वाह गाइज चट्ट
आफ्नो ठाउँमा त्यो झ्याप्पै राखेको चुट्टाएर एकजना आउँदो रहेछ एउटा फुल टिप्दो रहेछ अर्को अब डन्ठाइ मात्र रहेछ के गर्नु आज बिहान हाल्यौँ भरे दिउँसो हेर्दाखेरि छैन नि त्यही त मैले पनि भिडियो देखेको थिएँ म त बनाएको धेरै भइसक्यो होइन अनि तपाईँले मलाई यसो कता कता चिने जस्तो देखेर आएको होला हामी आइरहन्थ्यौँ नि अब प्रीतिमा सुनमा आन्टीहरू त चिन्नु नै हुन्छ अनि हामी आइरहन्थ्यौँ अँ हो त हजुर हजुर अहिले चाहिँ मैले पे नै गरेर आएको किनभने अब हामीले भिडियो बनाउन एक हाम्रो तल तलको बारेमा यसो भिडियो देखाइदिउँ न भिडियो बनाउन आएको त्यो अब त्यो आउनु मिल्दैन क्या अनि मैले पनि होस् न त तपाईँ 20-40 हामीलाई केही हुँदैन हाम्रै ठाउँको लागि हुन्छ नि त अनि मैले त भिडियो हेरेको थिएँ अनि हो अनि तपाईँले भिडियो यहाँ हेरेको कति राम्रो देखेको छ क्या त फुलहरू सट्ट हिँड्नु छिर्न मन कति राम्रो भएछ अनि मैले त्यो सोचेर आउँछ फुल त छैन त सुरुमा लाउने बित्तिकै टिकटकहरू बनायौँ अझै टिकटकमा मात्रै त्यो भिडियोमा त सीमित रहेको अहिले छैन अब जति हालौँ जति खर्च गरिन्छ नि होइन गरे अनुसार रह्यो भने त चित्त बुझ्छ नि त मान्छेले अब खर्च चाहिँ गरेको छु भन्ने भएको छ होइन देखाउनलाई किन छैन त्यस्तै भयो क्या हाम्रो त्यही भएर वाक्कै अहिले त त्यत्तिकै छ अब अरू नभएर फुलै भएर रोपिदिने होइन फेरि फुल रोपो मुना पलाउँदै गरेको हुन्छ चुट्टै दिइहाल्छ यस्तो हुन्छ के हुन्छ रहेछ नि धेरै जस्तो है छोरा मान्छे भए पनि हामी छोरी मान्छे कि अब नानीको आमाहरू हुन्छ अब आमाहरू फोटो खिच्न टिकटक बनाउन सुरु भयो है नानीहरू त्यही त छोड्ने नानीहरू अब के होइन थाहा हुँदैन चुट्टै राखेको हुन्छ कि के गरिरहेको हुन्छ सबै छैन कति खर्च गरेर फुल पनि त्यो त अब त्यही हो सबैले आफूले आफ्नो जस्तो एकछिन लागि म यहाँ तालतलामा आएँ त्यो तालतला मेरो सम्झिने हो कि हजुर ए अर्को ठाउँमा आएँ मैले यहाँ जे जे बाइले फोर फाल्नु हुन्छ यो टिप्नु हुन्छ यस्तो गर्न सोच्नु भएन त्यो गर्ने भएन त सकि गर्ने अब एउटा अब तालतलाको अब यहाँ अब तपाईँलाई यहाँको चार्ज फेरि तपाईँलाई धेर पनि छैन एकजना प्रति व्यक्ति तपाईँलाई 30 रुपियाँ हुन्छ 30 रुपियाँ तिरेर आयो अनि यहाँ चाहिँ 500 रुपियाँको फुल चाहिँ पारिदियो भने त त्यो त अनि बिजोग भइगयो नि होइन होइन म चाहिँ अनि मैले पनि छक्क परेर हेरेर आउँछु फुलै छैन कहाँ गयो फुल होइन म चाहिँ कस्तो लाग्छ भने अर्काको धन अझै अरू ठाउँमा गइन्छ नि होइन हजुर हजुर गइन्छ अर्काको सामानहरू होइन के गर्नुहुन्छ कि गाली गर्नुहुन्छ कि होइन चलाउनु हुँदैन किनकि आफ्नो ठाउँमा त डर हुन्छ भने अर्काको ठाउँमा त झन् जे पनि हुन्छ क्या अनि त्यो डर फिल हुन्छ मलाई चाहिँ होइन अब अरू अब सबैको मनमा त चिन्न सकिँदैन नि त अस्ति हामी त्यही भ्रमण गएको थियौँ कि हामी उता पोखरा पार्क बुटल गयौँ अब कस्तो राम्रो राम्रो पार्कहरूमा होइन कस्तो राम्रो राम्रो फुलहरू यस्तो नि झुन्डाउनु भएको छ तर एउटा छ त्यसरी झर्नु जस्तो छैन क्या सबै बरु होइन राख्दा राख्दा गरेर बरु मैलो भएको छ होइन पुरै अब घामको उयोले गर्दाखेरि उयो भएको छ डिस्कलर भएको छ हाम्रो त डिस्कलर हुनु नपाउँदै सिद्धिहाल्छ अनि के गर्नु त्यही त मान्छेहरू अलिकति जनचेतना पनि नभएर गाइज अनि म चाहिँ यो भिडियो मार्फत नै के भन्छु भने म चाहिँ अब तालतलामा चाहिँ तालतला हाम्रो पर्यटकीय क्षेत्र इटरी पर्यटकीय क्षेत्र भनेर मैले भिडियो बनाइरहेको छु होइन अनि तालतलामा चाहिँ एउटा मुख्य समस्या चाहिँ मैले के देखेँ भने चाहिँ यहाँ चाहिँ अब राम्रो पार्कको लागि चाहिँ जुन यो अहिले हामी इन्ट्रान्स यो हाम्रो बाटोको यो थियो त्यहाँ चाहिँ फुलहरू लाउनु भएको थियो एकदमै राम्रो थियो होइन अहिले चाहिँ पर्यटक आउनुहुन्छ तर आए पनि उहाँले चाहिँ अलिक नोक्सानी गर्ने काम गरिरहनु भएको छ यहाँनिर त्यो चाहिँ प्लिज अब सबै हामी नेपाली हामी जहाँ गए पनि यो देशमा जति पनि हाम्रो पर्यटक क्षेत्र सबै हाम्रो होइन यसरी फुल चुड्ने यसो बिगार गर्ने चाहिँ नगरौँ होला कहीँ गर होइन आफ्नो ठाउँ गाउँ जहाँ भए पनि जस्तो भए पनि हाम्रो नेपाल हो होइन भन्छ नि हामी सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर त्यो चाहिँ हाम्रो यो भनेको हाम्रो गहना हो भनेर चाहिँ हामीलाई एउटा इटरीले घुम्ने ठाउँ हामीले प्रदान गर भनेर हामीले इटरीलाई के दिउँ भनेर त्यो दिन सक्नु पऱ्यो क्या बिगार गर्ने नराम्रो गर्ने होइन त्यो बिगार गरेर तपाईँहरूलाई केही हुँदैन यहाँको अब जति पनि यहाँ यसलाई म्यानेज गर्ने हुन्छ उहाँहरूलाई धेरै अप्ठ्यारो पर्छ गाह्रो पर्छ फेरि त्यो गाह्रो पर्ने काम नगर्दिनँ म यो भिडियो मार्फत नै सबैलाई म विनम्र अनुरोध गर्छु है गाइज ओके गाइज अहिले चाहिँ हाम्रो तालतलाको भ्रमण चाहिँ कम्प्लिटली सकिसकेको छ हाम्रो तालतला तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो होला मन नपर्ने त कुरै छैन हाम्रो होइन प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो तालतला मन नपर्ने त कमी नै हुनुहुन्छ होला र तपाईँहरू तालतलामा थाहा छैन भने चाहिँ इटरीबाट चाहिँ कति समयमा यहाँ सकिन्छ भनेर तपाईँलाई देखाए पनि होइन अनि यहाँ कस्तो छ के छ के छ भनेर देखाए पनि है ओके आजको भिडियो यति नै यो भिडियोलाई म इन्डिङ गर्छु आशा गर्छु मेरो भिडियो तपाईँहरूलाई धेरै सहयोग सजिलो बनाउने छ यहाँ घुम्न आउनको लागि तपाईँहरू तपाईँको परिवारको लागि तपाईँको पुरा टोल समाजको लागि होइन पिकनिकको लागि पनि आउन सक्नुहुन्छ तपाईँलाई अगाडि नै कति चार्ज लाग्छ यहाँ पिकनिक खाएको प्रति व्यक्ति होइन कति के लाग्छ भने मैले सबै भनिसकेको छ ओके आजको भिडियो यति नै आशा गर्छु तपाईँ हाम्रो भिडियो मन पऱ्यो होला ओके आजको भिडियो यति नै फेरि आउँछ नयाँ भिडियो नयाँ ब्लग लिएर टाटा बाबा टेक केयर Bye-bye.